बिग ब्याङ। जब हामी चन्द्रमा नभएको रात कुनै सुनसान ठाउँमा बसेर आकाशतर्फ असंख्य ताराहरूलाई हेर्दै कल्पना गर्छौं, तब हाम्रो मनमा अनेकन प्रश्नहरू उब्जिने गर्दछन्। यो ब्रह्माण्डको निर्माण कसरी भयो होला? यो कति टाढासम्म फैलिएको होला? अनि हामी मात्र बुद्धिजीवी प्राणी हौला कि अरू पनि होलान् यस ब्रह्माण्डमा? आदि इत्यादि। तर यथार्थमा यो ब्रह्माण्ड यति विशाल छ कि जुन कल्पनाले मापन गर्न सकिँदैन। यो सधैँ विज्ञान र खोजकर्ताको लागि चुनौतीको विषय हो। यो अनन्त ब्रह्माण्डमा हाम्रो पृथ्वी एक कण भन्दा पनि सानो रहेको छ। विराट ब्रह्माण्डको गहिराईमा कहीँ अधिक प्रकाशमान उज्यालो छ भने कहीँ कतै निष्पट्ट अँध्यारो, कतै करोडौं डिग्री सेल्सियससम्मको तापक्रम रहेको छ भने कतै अत्यन्तै चिसो अवस्था रहेको हुन्छ। यति मात्र होइन, कहीँ त हाम्रो सूर्य भन्दा पनि करोडौं गुणा घनत्व भएका ताराहरू छन् भने कतै बरफ भन्दा पनि चिसो ग्रहहरू रहेका छन्। कुनै ठाउँमा जीवनको अस्तित्व छ भने कतै समयको पनि अस्तित्व छैन। यहाँ ब्रह्माण्डको कुरा गर्दा हामीले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। एक दृश्य ब्रह्माण्ड र अर्को अदृश्य ब्रह्माण्ड। दृश्य ब्रह्माण्ड जसलाई हामी देख्न सक्छौं, जसको उत्पत्ति बिग ब्याङको महाविस्फोटबाट निर्माण भएको हो, जस्तै ग्रह, तारा, उल्का, आकाशगंगा, निहारिका, प्रकाश, गति, समय, गुरुत्वाकर्षण आदि। अदृश्य ब्रह्माण्ड दृश्य ब्रह्माण्डको विस्तारको बाहिरको अज्ञात ठाउँलाई भनिन्छ। हाम्रो यस दृश्य ब्रह्माण्डको बाहिर अज्ञात र अदृश्य ब्रह्माण्डमा के छ त्यो कसैलाई थाहा छैन। आजको यो श्रृङ्खलामा हामी बिग ब्याङबाट कसरी यो ब्रह्माण्डको निर्माण भयो त यो बारे जान्नेछौँ। जब हामी दृश्य ब्रह्माण्डको विस्तारको दूरीलाई नाप्ने गर्दछौँ तब दूरी प्रकाश वर्षमा लिइने गरिन्छ। प्रकाश वर्ष ब्रह्माण्डमा दूरी नाप्नको लागि लिइने गणना हो। जसरी हामी पृथ्वीमा किलोमिटर वा माइलले दूरीलाई नाप्दछौँ, त्यसरी नै ब्रह्माण्डमा प्रकाश वर्षको प्रयोग गरिन्छ। एक प्रकाश वर्ष अथवा प्रकाशले एक वर्षमा पार गरेको दूरी एक सेकेन्डमा लगभग 3 लाख किलोमिटरको दूरी पार गर्दछ। यसलाई एक वर्षमा गणना गर्दा यो दूरी 94.5 खरब 60 अरब 80 करोड किलोमिटरको दूरी पार गर्दछ। बिग ब्याङबाट जन्मेको हाम्रो दृश्य ब्रह्माण्डको विस्तार 93 अरब प्रकाश वर्षको घेरामा छ। सन् 1927 मा जर्जस लेमेन्ट्रीले फ्राइडमेन लेमेस्ट्री रोबर्टसन वाकर नामको समीकरण बनाए, जुन अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ जेनरल रिलेटिभिटीमा आधारित थियो। उनको अनुसार ब्रह्माण्डको उत्पत्ति एक प्राथमिक परमाणुबाट भएको थियो अनि एउटा महाविस्फोटबाट ब्रह्माण्डको विस्तार भयो। त्यसपछि ब्रह्माण्डको पदार्थ एक अर्कादेखि टाढा जान थाले। सुरुवातमा लेमेस्ट्रीको यस थ्योरीलाई सबैले खिल्ले उडाए। अझ लेमेस्ट्रीको बिग ब्याङ थ्योरीलाई धेरै आलोचना गर्नेमा फ्रेड होयल नामक वैज्ञानिक थिए। फ्रेड होयलको थ्योरी अनुसार ब्रह्माण्डको पिण्ड एक अर्कासँग टाढा
गइरहेका छैनन्, तर तिनीहरूको बीचमा नयाँ पदार्थको उत्पत्ति हुँदैछ जसलाई डार्क म्याटर भनिन्छ। उनले फ्रेड होयल स्टेट मोडल थ्योरीलाई प्रकाशित गरे र लेमेस्ट्रीको थ्योरीलाई बिग ब्याङ आइडिया भनेर व्यङ्ग्य गरे। धेरै समयसम्म संसारका वैज्ञानिकहरू यी दुई सिद्धान्तको बीचमा विभाजित भए, तर समय बित्दै गएपछि वैज्ञानिक प्रयोगबाट लेमेस्ट्रीको बिग ब्याङ थ्योरी नै सही हो भनेर साबित भयो। बिस्तारै बिस्तारै लेमेस्ट्रीको विरोधी पनि उनकै पक्षमा भए। सन् 1965मा कस्मिक माइक्रोवेभ ब्याकग्राउन्डको खोजमा लेमेस्ट्रीको बिग ब्याङ थ्योरी सबैभन्दा मान्य सिद्धान्तको रूपमा दर्जा लिइयो। आज लेमेस्ट्रीको बिग ब्याङ थ्योरीलाई ब्रह्माण्डको उत्पत्तिको विषयमा सबैभन्दा धेरै मानिएको सिद्धान्त भनेर चिनिन्छ। बिग ब्याङ थ्योरी अनुसार आजभन्दा लगभग 13.5 अर्ब वर्ष पहिले ब्रह्माण्डको सबै अणु, परमाणु र कण एक अर्कासँगै थिए। यति नजिक कि कल्पना गरौँ सबै एकै ठाउँमा थिए। आजको सारा दृश्य ब्रह्माण्ड जो हामी देखिरहेका छौँ त्यो एउटा मात्र सानो बिन्दुमा रहेको थियो, अनि त्यो समय बिन्दु अपार घनत्ववाला र अत्यन्त गर्मी थियो। त्यो समय जहाँ भौतिक विज्ञानको नियम प्रभावहीन थिए। यो अवस्थामा स्पेस र समयको कुनै औचित्य थिएन। त्यो परिस्थितिमा अचानक कुनै अज्ञात कारणवश एउटा विस्फोट हुँदा ब्रह्माण्डको विस्तार सुरु भयो। सबै पदार्थ ब्रह्माण्डमा एक आपसमा टाढिँदै गए। यही विस्फोटलाई आज हामी बिग ब्याङ थ्योरी भनेर बुझ्ने गर्दछौँ। बिग ब्याङको यस महाविस्फोटको समयमा ब्रह्माण्डको तापमान कति थियो त? यति बेला यसलाई अक्षरमा व्यक्त गर्न कठिन हुन्छ। त्यसैले अङ्कमा भन्नुपर्दा एक अङ्कको पछाडि 32 वटा शून्य बराबर महागर्मी थियो। महाविस्फोट पछिको एक माइक्रोसेकेन्ड भन्दा पनि कम समयलाई प्ल्याङ्क टाइम भनिन्छ। महाविस्फोट पछि ब्रह्माण्डमा निकै कम समयको अन्तरालमा यसको तापक्रम द्रुत गतिले घट्यो, अनि एक माइक्रोसेकेन्ड हुँदै त्यो तापक्रम 10 अर्ब हुन गयो। यो अवस्थामा ब्रह्माण्डको सबै पदार्थ ग्लो अन प्लाज्माको अवस्थामा थियो, जसमा सबै कण आफ्नै गतिमा थिए। जसरी ब्रह्माण्डको विस्तार हुँदै गयो त्यसको तापक्रम पनि घट्दै गयो। ब्रह्माण्डको तापक्रममा गिरावट र त्यसको प्लाज्मा अवस्था बिग ब्याङ महाविस्फोट पछि लगभग 3,80,000 वर्षसम्म चलिरह्यो। यस अवधिलाई डार्क टाइम पनि भनिन्छ, किनकि त्यो समयमा ब्रह्माण्डमा उज्यालो थिएन। हाम्रो मनमा यो पनि आउन सक्छ कि बिग ब्याङ महाविस्फोट पछि यस ब्रह्माण्डमा प्रचण्ड उज्यालो थियो होला, तर यो सोच वास्तवमै गलत हो। यथार्थ के हो भने जब बिग ब्याङ महाविस्फोट भयो त्यो समयको तापक्रम चरम सीमामा थियो, तर सबैतिर अँध्यारो, प्रकाश कतै थिएन, किनकि ब्रह्माण्ड प्लाज्मा अवस्थामा थियो। अनि यति बेलासम्म ब्रह्माण्डमा फोटोनको कण फुटेको थिएन। यस्तो लगभग बिग ब्याङ महाविस्फोट पछि 3,80,000 वर्षसम्म चलिरह्यो। यस डार्क टाइममा नै ब्रह्माण्डको प्लाज्मा अवस्थामा प्रोटोन र न्युट्रोन बन्न थाले। प्रोटोन र न्युट्रोन पाएपछि ब्रह्माण्डमा सबभन्दा पहिला अणु प्राप्त भयो। त्यो थियो हाइड्रोजन। हाइड्रोजन ब्रह्माण्डको निर्माणमा प्रमुख भूमिकामा रह्यो, किनकि गुरुत्वाकर्षणको कारण हाइड्रोजन पछि हिलियमका अणु बन्न सुरु गरे, अनि हाइड्रोजन हिलियममा परिवर्तन भएपछि ब्रह्माण्डमा सबैभन्दा पहिलो तारा वा सूर्यको उत्पत्ति भयो। समयको परिवर्तनसँगै ब्रह्माण्डमा यस्ता धेरै तारा बन्न थाले। असंख्य ताराहरूको कारण ब्रह्माण्ड अझ उज्यालो र प्रकाशवान भयो, र ब्रह्माण्डको काल युग पनि अन्त्य भयो, जसलाई हामी डार्क टाइमले चिन्ने गर्छौं। यस प्रकार बिग ब्याङ महाविस्फोटको लगभग 4 लाख वर्षपछि ब्रह्माण्ड प्रकाशवान भयो। जब ब्रह्माण्ड प्रकाशका किरणहरूले चम्किँदै थिए, बिस्तारै बिस्तारै बिग ब्याङबाट निक्लिएको कस्मिक म्याटरबाट अझ धेरै अणु बन्दै गए। ग्रह, उपग्रह, धूम्रकेतु र धेरै आकाशे पिण्डहरूको निर्माण सुरु भयो।
8 अर्ब वर्षसम्म ब्रह्माण्डमा चारैतिर यो प्रलय र निर्माणको कालचक्र निरन्तर चलिरह्यो। यही कालचक्रमा लगभग 4.5 अर्ब साल पहिले हाम्रो सूर्य र सौर्यमण्डलको निर्माण भयो, जसमा हाम्रो पृथ्वी पनि थियो। त्यति बेला पृथ्वी आजको जस्तो जीवन जिउन लायकको थिएन। त्यति बेला जताततै ज्वालामुखी र लाभाको मुस्लोले पृथ्वीको वातावरण ढाकिएको थियो। आफ्नै दूरीमा धेरै छिटो गतिमा घुमिरहेको पृथ्वीमा त्यति बेला सिर्फ 8 घण्टाको एक दिन हुन्थ्यो। त्यति बेला यस धरतीमा पानी थिएन। त्यो समय यस प्रचण्ड गर्मी ग्रहमा हावामा बाफ बन्न थाल्यो। त्यो सँगै H2O र धेरै अरू एलिमेन्टहरू पनि बन्न सुरु गरे, जुन र मेटेरियलहरू बिग ब्याङसँगै पृथ्वीमा आएको थियो। पृथ्वीमा बिस्तारै बिस्तारै लगातार बाफको कारण पानी पर्न थाल्यो र पृथ्वी चिसो हुँदै गयो। लाखौं वर्षसम्म परेको पानीको कारण नदी, जलाशय, समुद्र बन्यो। लगभग 3.5 अर्ब वर्ष पहिले पानीमा हाइड्रोजन, अक्सिजन र कार्बन मिलेर जीवनको चहल पहल सुरु भयो अनि धरतीलाई आफ्नो एक कोषीय जीव मिल्यो, जुन थियो प्यारामेसियम अनि अमिबा। यी सूक्ष्म जीवाणुका कारण पछि गएर बहुकोषीय जीवन बन्न थाल्यो। समयसँगै यस पृथ्वीमा व्यापक जीवहरूको उत्पत्ति भयो। अहिलेको समयमा ब्रह्माण्डको जन्म करिब 13.5 अर्ब वर्ष भन्दा पनि धेरै समय भइसकेको छ भने यतिका वर्षदेखि ब्रह्माण्ड अविरल बढी नै रहेको छ। एक अनुमानका अनुसार यस ब्रह्माण्डमा हाम्रो मिल्की वे ग्यालेक्सी जस्ता 20 करोड भन्दा धेरै आकाशगंगा अर्थात् ग्यालेक्सीहरू रहेका छन्। वैज्ञानिकहरूका अनुसार तारा र पृथ्वी जस्ता ग्रहहरूको गन्ती त गर्न नै असम्भव छ। ब्रह्माण्डको यस पृथ्वीमा मात्र नभई अरू कुनै ग्यालेक्सीहरूमा पनि जीवन हुन सक्छ। फरक यति मात्र हो कि कुनै ठाउँमा हामी भन्दा धेरै न्यून स्तरका प्राणी होलान् त कुनै ठाउँमा हामी भन्दा पनि करोडौं गुणा उच्च स्तरको सभ्यता रहेका होलान्। यस्तो पनि हुन सक्छ यहाँ हामी सास फेर्न अक्सिजन दिन्छौं भने अन्य ग्रहमा अरू कुनै वायुले पो सास फेर्छन् कि? यहाँ हामी अन्न खान्छौं त्यहाँ उनीहरू अरू केही नै खान्छन् कि? यो जे पनि हुन सक्छ। तर यो कुरा चाहिँ सत्य हो कि ब्रह्माण्डको कुनै पनि ठाउँमा कुनै पनि प्रकारको अस्तित्व हुन सक्छ। ब्रह्माण्डको उत्पत्तिदेखि आजसम्म कति ठाउँमा जीवन विकसित होला त कतै नष्ट पनि भइसकेको होला। कुनै ठाउँमा भर्खर जीवनको सुरुवात हुँदै होला। ब्रह्माण्डमा कुनै पनि कुरा स्थिर छैन। कुनै पनि वस्तु निरन्तर रहँदैन। सबै चीजको समय हुन्छ, कसैको अति कम त कसैको अधिक ज्यादा। तर यो निश्चित छ कि ब्रह्माण्डको हरेक वस्तुको एक न एक दिन अन्त्य अवश्य हुनेछ। यति मात्र होइन, स्वयं ब्रह्माण्डको पनि एक दिन अन्त हुनेछ। तर यो अन्त्य समाप्ति भने होइन, नयाँ परिवेशको सुरुवात मात्र हो। दर्शकहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै यस्तै नयाँ नयाँ जानकारी पाउनका लागि हाम्रो विश्व घटना युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।